अन्नपूर्णा को देश में खाद्यान्न समेत विदेशबाट आयात गर्नुपर्ने अवस्था आएको छ। श्रम गर्न योग्य युवाहरू विदेश पलायन हुने र कृषि योग्य जमिन भने बाझो रहने अवस्थामा नेपाल पुगेको छ। ठूला ठूला नारा दिएर सत्तामा पुगेका अधिकांश राजनीतिक दलहरूले कृषि क्षेत्रको विकासमा दीर्घकालीन नीति बनाउन सकेका छैनन्। हरेक जसो राजनीतिक दलहरूले किसानको नाममा भातृ संगठन खोलेप्नी किसान र कृषि क्षेत्रलाई सत्तामा पुग्ने भर्याङको रूपमा मात्रै प्रयोग गर्ने गरेका छन्। विदेशी सिद्धान्तको नक्कल गरेर खोलिएका दलहरूले नेपालको कृषि क्षेत्रको विकास गर्नको लागि मौलिक दृष्टिकोण नराखी विदेशी चस्माबाट कृषि क्षेत्रलाई हेर्ने परिपाटीको कारण नेपालको कृषि क्षेत्र आजको दुरावस्थामा आइपुगेको हो। मौलिक जरोकिलो पार्टी नेपालको मौलिक रैथाने प्रतिमानमा आधारित राजनीतिक दल भएको हुँदा नेपालको कृषि क्षेत्रको विकास गर्न मौलिक पद्धति अवलम्बन गर्नुपर्छ भन्ने मान्यता राख्दछ। नेपालको कृषि क्षेत्रमा आधुनिकता सहितको पुनःजागरण गर्न मौलिक जरोकिलो पार्टीले नेपाललाई विश्वकै पहिलो पर्यावरणीय कृषिराष्ट्र घोषणा गर्न यो नीति पत्र तयार गरेको छ। एक कृषि तथा वन नीतिको दूरदृष्टि। रासायनिक मल तथा विषादीको विस्थापन गरेर नेपाललाई पूर्ण रूपमा जैविकतामा आधारित पर्यावरणीय कृषि राष्ट्र घोषणा गर्ने। 2. पर्यावरणीय कृषि नीतिका उद्देश्यहरू। क. नेपालमा बढ्दै गएको विदेशी र रासायनिक बिउको प्रयोगको न्यूनीकरण गर्दै रैथाने बिउ बाली प्रजातिको संरक्षण प्रवर्धन र विकास गर्दै जाने। ख. नेपालको माटो हावापानी सुहाउँदो बिउ बिजन बेर्ना नस्ल प्रजाति विकास गर्दै कृषिमा आत्मनिर्भरता कायम गर्ने। ग. रासायनिक मल रासायनिक विषादीको अन्धाधुन्ध प्रयोगलाई क्रमशः विस्थापित गर्दै प्राणगारिक मल र विषादीको प्रयोग गराउने। ख. रैथाने बिउ बिजन बेर्ना नस्ल प्रजाति प्राणगारिक मल एवं विषादी प्रयोग गर्ने किसानलाई अनुदान सहुलियत ब्याजको कर्जा र बजारीकरणमा विशेष सुविधा दिने। न. नेपालका रैथाने वनस्पतिको संरक्षण प्रवर्धन र विकास गर्न प्रोत्साहन गर्ने। च. निर्वाहमुखी कृषि अविच्छिन्न राख्दै निर्यातमुखी कृषिको लागि प्रेरणात्मक कार्यहरू सञ्चालन गर्ने। छ. कृषि पेशालाई गौरवशाली र आत्मसम्मान पेशाको दर्जामा राखेर राष्ट्रिय नीतिहरू तर्जुमा गर्ने। ज. वन पशुधन र कृषिलाई एकअर्काको पूरकको रूपमा विकास गर्ने। ज. किसानको परिभाषा मौलिकतामा आधारित अन्नदाताको रूपमा गर्ने। न. सुकुम्बासी समस्या समाधानको मुख्य उपायको रूपमा उनीहरूलाई कृषिसँग जोड्ने। 3. कृषि क्षेत्रका समस्याहरू। विभिन्न राजनीतिक पार्टीहरूले ठूला ठूला भनिएका क्रान्ति र परिवर्तनहरूको मूल एजेन्डा नै कृषि किसान र भूमि जल जमिन र जंगल लाई बनाए तर सत्तामा पुगेपछि कृषि क्षेत्रका समस्याहरूको समाधान गर्न उदासीन बन्दै आएका छन्। कृषि क्षेत्रको दीर्घकालीन समाधानको लागि स्पष्ट नीति नहुनु, पराई प्रतिमानमा आधारित दृष्टिकोण हुनु, कृषि र सिंचाइका आयोजनाहरू कार्यकर्ता भर्ती केन्द्र बन्नु, कृषिलाई छुट्याइएको अनुदानमा दलीय समीप्यताका आधारमा हालिमुहाली चलाउँदै जानु र बिचौलियासँग साठगाँठ गरेका कारण कृषि क्षेत्रका विद्यमान समस्याहरूको समाधान हुन सकेका छैनन्। नेपालको कृषिमा देखाएका समस्याहरू रहेका छन्। क. भूमिको समस्या। ख. भूक्षयको समस्या। ग. सुकुम्बासीको समस्या। घ. सिंचाइको समस्या। न. बिउ बिजनको समस्या। च. मलको समस्या। छ. उत्पादनको मूल्य र बजारको समस्या। ज. कृषि यन्त्रको उपयोगको समस्या। ज. जनशक्तिको अभाव। र. वन नीति र कृषि नीतिमा द्वन्द्वको समस्या। ट. पशुधनको व्यवस्थापन। ठ. किसानको आत्मसम्मानको समस्या। ड. बिचौलियाको समस्या। ट. अन्तर सरकारी निकायको समन्वयको अभाव। 4. समस्या समाधानका उपायहरू। क. भूमिको वर्गीकरण र उपयोग। कृषियोग्य जमिनमा निर्वाध प्लटिङ गर्ने र अनियन्त्रित आवासीय संरचना बनाएका कारण कृषियोग्य जमिन नासिँदै गएको हुँदा कृषियोग्य जमिनको संरक्षणको लागि कृषि वन र आवास क्षेत्र भनेर भूमिको किटानीका साथ वर्गीकरण गरिनेछ।
आवास क्षेत्रमा भनेर वर्गीकरण गरिएका क्षेत्रमा मात्रै आवासीय संरचना बनाउन पाउने र त्यहाँ मात्रै सार्वजनिक सुविधाहरू पब्लिक युटिलिटीज उपलब्ध गराउने नीति लिइनेछ। आवासीय क्षेत्र भनेर वर्गीकरण गरिएका स्थानमा संरचना निर्माण गर्नको लागि वित्तीय सहयोग, शिक्षा, स्वास्थ्य लगायतका सुविधा उपलब्ध गराउने नीति हुनेछ। देशका विभिन्न स्थानमा रहेका कृषि पशुपालन गर्न सम्भाव्य भएका तर उपयोगमा नआएका जमिनको पहिचान गरी त्यसको विभिन्न विधिबाट समुचित उपयोग गरिनेछ। राजमार्ग वरपर रहेका खाली जमिनहरू र नदीले कटान गरेर निर्माण गरेका खाली जमिनहरूमा स्थायी संरचना निर्माण गर्न नपाइने शर्तमा फलफूल, नगदेबाली लगाउन प्रदान गरिनेछ। भूक्षय नियन्त्रण हरेक वर्ष बाढी पहिरोले कृषियोग्य जमिन बगाउने गरेको छ। कृषियोग्य जमिनको संरक्षण नभएसम्म उत्पादनमा वृद्धि सम्भव छैन। जमिनको बनोट कमजोर बनाउने संरचना निर्माणमा नियन्त्रण, वन जंगल फडानी, पहाडहरू र चुरेको उत्खनन, नदीले चर्चेको जमिनबाट अत्याधिक ढुङ्गा, बालुवा झिकिएको कारण भूक्षय हुँदै आएको छ। यसरी कृषियोग्य जमिन नष्ट हुनबाट जोगाउन बायो इन्जिनियरिङ, आवश्यक तटबन्ध निर्माण, नेपालको तराईको पानीको मुख्य स्रोत चुरेभावर र महाभारत क्षेत्रमा कडाइका साथ उत्खनन रोकी संरक्षण गर्दै नदी बहने जमिनको भूबनोट बिग्रिने गरी ढुङ्गा तथा बालुवा खानी सञ्चालनमा कडाई गरिनेछ। नदीको प्राकृतिक वहाव मार्ग अवरोध हुने गरी गरिने अतिक्रमणलाई कडाइका साथ रोकिनेछ। सुकुम्बासीलाई कृषिसँग जोड्ने। सुकुम्बासी समस्या नेपालका राजनीतिक दलहरूको जनता भुलाउने र कार्यकर्ता पोष्ने मुद्दा भएको छ। यसको दीर्घकालीन रूपमा नै समाधान गर्न कृषि क्षेत्रको समस्यालाई समष्टिगत रूपमा समाधान गर्ने नीति लिइनेछ। सुकुम्बासीहरूलाई शहरका खोलाका छेउछाउ वा महत्वपूर्ण सरकारी जमिन पार्क र सार्वजनिक संस्थानहरूका जमिनमा जग्गा वितरण गर्ने काम गरिने छैन। सुकुम्बासीलाई कृषिको मुख्य जनशक्तिको रूपमा पहिचान गर्दै उनीहरूलाई कृषिमा स्थापित गर्ने नीति लिइनेछ। वास्तविक कृषि जनशक्तिको पहुँचमा कृषियोग्य जमिन नभएको कारण मुलुकमा पर्याप्त कृषिजन्य उत्पादन हुन सकेको छैन। पुनः वितरण गर्न मिल्ने गरी कृषियोग्य सार्वजनिक बाझो जमिन सुकुम्बासीलाई प्रदान गरिनेछ। स्थानीय निकायको समन्वयमा वास्तविक सुकुम्बासीले यस्ता जमिनको उपभोग गरे नगरेको कडाइका साथ अनुगम गरिनेछ। छद्म सुकुम्बासीको रूपमा महँगा जग्गा हडप नेहरूको कारण वास्तविक सुकुम्बासी पहिचान हुन नसकी यो समस्या कालान्तरसम्म रहने समस्या पनि अर्कोतिर रहेको हुँदा सुकुम्बासी भनेर दर्ता गरिएकाहरूको परीक्षण गरेर प्रविधिको प्रयोग गरी औंठा छापको आधारमा पूर्व बसोबास, सम्पत्तिको विवरण र पुस्तावली सहितको अभिलेखीकरण गरिनेछ। सुकुम्बासले आई पटक जमिन प्राप्त गर्ने निश्चित समयपछि बिक्री गरेर पुनः सुकुम्बासी बनिरहने अवसर दिइने छैन। जलस्रोतको संरक्षण र सिँचाइ। आज पनि हाम्रो अधिकांश कृषि उत्पादन आकाशे पानीको सिँचाइको भरथेकमा चलेको छ। वर्षा राम्रो पर्दा उत्पादन बढ्ने र वर्षामा तलमाथि भए दिन्दा उत्पादन घट्ने कारणको स्थायी समाधान भनेको सिंचाइको व्यवस्थापन नै हो। सिंचाइका आयोजनाहरू बन्न नसक्नु वा समयमै सम्पन्न हुन नसक्नु पनि मुख्य समस्या रहिआएको छ। अनियन्त्रित र वातावरणीय मूल्याङ्कन बिनै होचुवाका भरमा डाँडा काँडामा बाटो खनाई, अव्यवस्थित प्लटिङ, बोरिङ र स्थायी संरचना निर्माणको कारण पानीको भूमिगत स्रोत सुक्दै जाने समस्या देखिएको छ। नेपालको तराईको पानीको मुख्य स्रोत महाभारत र चुरेभावर क्षेत्रमा भएको अनियन्त्रित दोहनले अन्नको भण्डार रहेको तराई केही वर्षमा नै मरुभूमि बन्ने तर्फको बाटोमा छ। मौलिक जरोकिलो पार्टीले तत्कालै कडाइका साथ उत्खनन रोकी संरक्षण गर्दै चुरे बचाओ तराई जोगाओ अभियान सञ्चालन गर्नेछ। भूमिगत जलस्रोत मूल जरुवा, कुवा, पोखरी, ताल, तलैया, नदीलाई क्षय हुने अतिक्रमण गरेर भौतिक संरचना निर्माणमा कडाई गरिनेछ। प्रत्येक स्थानीय निकाय मार्फत नेपालको वातावरण मैत्री मौलिक वनस्पतिहरूको वृक्षारोपण गर्ने र भूमिगत स्रोतमा पुनः सम्भरण केन्द्र स्थापना गरिनेछ। रैथाने बिउ बिजनको संरक्षण र प्रवर्धन।
नेपालको हावापानी र माटोमा विकसित हुँदै आएको रैथाने बालीहरू लोपोन्मुख हुँदै गएका छन्। स्वदेशी रैथाने बिउ, बिजन, बेर्ना, नस्ल, प्रजाति क्रमश नासिँदै जाने र नेपालको कृषि क्षेत्र विदेशबाट आयात गरिएका बिउ बिजनमा भर पर्नुपर्ने बाध्यताले नेपालको कृषि क्षेत्र विदेशी कम्पनीको पकडमा जाने सम्भावना प्रबल हुँदै गएको छ। आयातित बिउ बिजनमा नेपालको कृषि क्षेत्र भर पर्दा नेपालमा एकातिर खाद्य सुरक्षाको चुनौती बढेको छ भने उत्पादकता बढाउन त्यस्ता कम्पनीको शरण पर्नुपर्ने बाध्यता हुँदै गएको छ। यसर्थ नेपालको रैथाने बिउ बिजन र बेर्नामा आधारित रहेर गरिने खेतीपातीलाई उच्च प्राथमिकता दिइनेछ। कृषि अनुदान र सहुलियतपूर्ण कर्जाको लागि यस किसिमको खेतीपाती गर्नेलाई प्राथमिकता दिइनेछ। त्यस्तै रैथाने बालीबाट उन्नत बिउ बिजन छनौट गर्ने नेपालको परम्परागत तरिका र आधुनिक तरिकाको समुचित संयोजन गरेर उत्पादकता बढाइनेछ। नेपालका रैथाने किसानहरूबाट बिउ जोगाउने परम्परागत प्रविधिलाई अध्ययन अनुसन्धान गरिनेछ। नेपालको आफ्नै प्रजातिको बिउ बिजनबाट नस्ल सुधार कार्यक्रम स्वदेशी कृषि विज्ञान अनुसन्धान केन्द्र मार्फत गराइनेछ। रासायनिक मल र रासायनिक विषादी नै प्रयोग गर्नुपर्ने अन्यथा पर्याप्त उत्पादन नदिने बिउ बिजनलाई क्रमशः विस्थापित गर्दै लगिनेछ। बिउ बिजनको प्राकृतिक स्वरूप नै बिगारेर गरिने जेनेटिकल मोडिफिकेसनमा आधारित बिउ बिजनमाथि कडाई गरिनेछ। मलको व्यवस्थापन। रासायनिक मलको प्रयोगले माटोको पारिस्थितिक प्रणालीमा असर गर्ने, उत्पादन हुने बालीमा पोषक तत्वको कमी हुँदै जाने र माटोको उर्वरा शक्ति क्षीण भएर रासायनिक मल पनि बढाउँदै लैजानुपर्ने कैयौं अध्ययनहरूले देखाएको हुँदा रासायनिक मललाई क्रमश विस्थापित गर्नुपर्ने नीति लिइनेछ। प्राङ्गारिक मलमा आधारित रहेर गरिने खेतीपाती गर्न किसानहरूलाई प्रोत्साहित गरिनेछ। तत्कालिक रूपमा रासायनिक मलको पूर्ण विस्थापन नहोजेलसम्म मुलुकभर आवश्यक पर्ने रासायनिक मलको वास्तविक तथ्याङ्क निकालेर एक बाली अगाडि नै मलको वितरण गर्न व्यवस्था गर्न संरचना निर्माण गरिनेछ। कृषि र किसानको परिभाषा भित्र साथसाथै पशुपालनलाई राखिनेछ। हिलो र गोबर नछुने र नटेक्नेहरू किसान हुन सक्दैनन्। बालीका बाई प्रोडक्ट पशुलाई र पशुका बाई प्रोडक्टहरू बालीका लागि अनिवार्य तत्व हुन्। यिनीहरूलाई सदुपयोग गर्दै मलमा आत्मनिर्भरता ल्याउन र नेपाललाई जैविकतामा आधारित पर्यावरणीय कृषि देश घोषणाका लागि पशुपालन अनिवार्य शर्त भएकोले यसको सुनिश्चितता गरिनेछ। न्यूनतम बजार मूल्यको ग्यारेन्टी। नेपाली किसानले कृषि उत्पादन लागतभन्दा सस्तोमा बेच्नुपर्ने बाध्यकारी अवस्था देखिएको छ। यसका लागि सरकारले कृषि उत्पादनका मूल बालीहरू धान, गहुँ, मकै, तोरी, दलहन र उखुको न्यूनतम समर्थन मूल्य तोक्नेछ। चिस्यान केन्द्रको अभाव र भण्डारणको समस्याले गर्दा कृषकले खेतबाटै कम मूल्यमा उत्पादन बेचिसक्नुपर्ने बाध्यता रहने हुँदा कृषिमा आधारित व्यवसायलाई प्राथमिकता दिइनेछ। प्रत्येक प्रदेशमा एक वर्षको लागि पुग्ने गरी अन्नको भण्डारण कक्ष निर्माण गरिनेछ भने यसलाई विस्तारै हरेक स्थानीय तहमा पुर्याइनेछ। सरकारले तोकेको समर्थन मूल्यमा हरेक किसानले उपज बेच्न पाउने सहज सुनिश्चित व्यवस्था मिलाइनेछ। कृषकको उत्पादनलाई तोकिएको न्यूनतम मूल्यमा खरिद गरेर खाद्य सुरक्षाको व्यवस्था गरिनेछ। विदेशबाट लुकीछिपी आउने कृषिजन्य उत्पादनको कारण स्वदेशी कृषि उत्पादनले बजार नपाउने अवस्थाको अन्त्य गर्न सिमानाकामा कडाई गरिने र देशका किसानको उत्पादनको बजार र मूल्य नखलबलिने गरी आवश्यकताको आधारमा मात्र आयात गर्न दिने नीति अवलम्बन गरिनेछ। ठूलो जनसङ्ख्या कृषि पेशामा आबद्ध भएको हुँदा बजेट विनियोजन गर्दा कृषि क्षेत्रको राष्ट्रिय अर्थतन्त्रमा भएको योगदानलाई कदर गर्दै बजेटको 10% रकम विनियोजन गर्ने नीति लिइनेछ। कृषि औजारको उत्पादन र व्यवस्थापना। आधुनिक प्रविधिको प्रयोग गरेर थोरै श्रमशक्तिमा पनि धेरै उत्पादकत्व दिन कृषिमा आधारित अनुसन्धान, आविष्कार र नवाचारलाई कृषि नीतिको महत्त्वपूर्ण अङ्ग बनाइनेछ।
यसो गर्दा कृषि क्षेत्रमा आश्रित जनशक्तिलाई बेरोजगार बनाउने नीति लिने छन्। कृषि अनुसन्धान केन्द्रलाई कार्यकर्ता भर्ती केन्द्र बनाउने परिपाटीको अन्त्य गरी उत्कृष्टताको आधारमा कृषि वन विज्ञान तथा अनुसन्धानका उत्कृष्ट विद्यार्थी र यस क्षेत्रमा ख्याति कमाएका विज्ञलाई अनुसन्धानमा प्रयोग गरिनेछ। परम्परागत शैलीमा उत्पादन हुँदै आएका कृषि औजारलाई आधुनिकीकरण गर्ने, कृषि औजारमा नवाचारको लागि प्रतिस्पर्धा गराउने कार्यलाई प्राथमिकता दिइनेछ। नेपाललाई चाहिने कृषि औजारहरू देशभित्र सकेसम्म आफ्नै जनशक्तिबाट उत्पादन गराउने नीति अवलम्बन गरिनेछ। जनशक्तिको पलायन रोक्ने, कृषिको लागि आवश्यक युवा जनशक्ति विदेश वा शहरतिर पलायन हुनबाट रोक्न कृषि पेशा सर्वोत्कृष्ट पेशाको रूपमा नीतिगत नै व्याख्या गरी पाठ्यक्रममा नै राखी पढाइनेछ। पढेपछि कृषिकर्म गर्न हुन्न, यो अनपढहरूको पेशा हो भन्ने बनाइएको भाष्य परिवर्तन गरिनेछ। कृषि पेशा तथा कृषिमा आधारित उद्यम सञ्चालनको लागि सहुलियतपूर्ण कर्जा प्रदान गरिनेछ। विदेशबाट सिकेको सिपलाई नेपालमै उद्यमशीलतामा परिणत गर्न चाहने युवाहरूलाई सूचीकृत गरेर उत्पादनमा लगाउने ग्यारेन्टी सहित आवश्यक तालिम र कानूनी परामर्श दिने संरचना निर्माण गरिनेछ। सामूहिक खेतीका क्षेत्रहरू विभिन्न वर्गीकरण गरेर वर्गीकरणको आधारमा अनुदान, सहुलियत, कर्जाको ब्याज, कृषि बीमा, प्रशिक्षित युवाको व्यवस्थापनको योजना गरिनेछ। र जडीबुटी उत्पादनलाई कृषिको मान्यता। जडीबुटीजन्य बिरुवाहरूको खेती गरेर बजारीकरण गर्दा वन नीति आकर्षित हुने भएकोमा किसानहरू जडीबुटीको खेतीको लागि सक्रिय रूपमा लाग्न सकेका छैनन्। यस किसिमको कानूनमा परिमार्जन गरे वनजन्य उत्पादनको कृषिकरण भएका वनस्पतिहरू जडीबुटीजन्यको कृषिमा पञ्जीकरण गराई ती वस्तुलाई कृषिबाली सरहको मान्यता प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। पशुधनको व्यवस्थापन, घरपालुवा पशु जस्तै गाई, भैँसी, बाख्रा, सुँगुर तथा कुखुरा पालनलाई पर्यावरणीय कृषि नीति अन्तर्गत राखिनेछ। गाईले दुध दिन छोडेपछि सडकमा लगेर छोड्नेलाई कारवाही गरिनेछ। घर पालुवा गाईवस्तुको बिमा गर्ने र सामूहिक वस्तु पालन गरेर प्राङ्गारिक मल उत्पादन गर्न प्रोत्साहन गर्ने नीति लिनेछ। पशुपालनलाई अत्यावश्यक घाँसे मैदान, गौचरणलाई कडाइका साथ संरक्षण गरिनेछ। मौलिक रैथाने प्रजातिका मासुजन्य पशुपक्षीहरूका लागि विशेष क्षेत्र निर्धारण गरी मासु बजारलाई स्वदेशकै उत्पादनबाट पूर्ति गर्ने सुनिश्चितता गरिनेछ। अंडा, मासु, दूधको आयातलाई कडाइका साथ नियन्त्रण गरिनेछ। किसानको आत्मसम्मानमा अभिवृद्धि। खेतीपाती गर्नु अशिक्षितको काम हो भन्ने भाष्य निर्माण गरिएको कारण शिक्षित युवाहरू खेतीपातीतिर आकर्षित भएका छैनन्। यसर्थ वास्तविक किसान हुनु गौरवको कुरा हो भनेर किसानको आत्मसम्मानमा वृद्धि गर्ने नियमित कार्यक्रम, प्रशिक्षण र विद्यालयको पाठ्यक्रममा समावेश गरिनेछ। विद्यालयहरूमा कृषिमा आधारित प्रतिस्पर्धात्मक कार्यक्रम, कृषि पाठशालाहरू अनिवार्य गराउनु पर्ने, विद्यालय भित्र किसानबाट अनौपचारिक कक्षाहरू दिने अनिवार्य व्यवस्था गरिनेछ। पाठ्यक्रममा समाजमा विभिन्न मञ्चहरूमा कृषि पेशालाई सम्मानित पेशाको रूपमा सुसूचित गरिनेछ। किसान सम्मान कोषको स्थापना गरिनेछ। हरेक किसानलाई कृषि कर्म गर्दाका बखत हुनसक्ने दुर्घटनाका लागि किसान सम्मान कोष मार्फत बीमाको सुविधा उपलब्ध गराइनेछ। कृषि बीमा र किसानको बुढ्यौलीमा पेन्सन पाउने व्यवस्था गरिनेछ। गाउँ-गाउँका किसानलाई सामाजिक मञ्चमा सम्मानजनक स्थान दिने र कृषि वैज्ञानिकलाई पुरस्कृत गर्ने परिपाटीको थालनी गरिनेछ। बिचौलियाको समस्या। बिचौलियाको समस्याले गर्दा किसानको लागि राज्यद्वारा दिइने अनुदान तथा सहुलियत ब्याजदरको कर्जा पहुँचवाला, राजनीतिक दलका कार्यकर्ता तथा कर्मचारीको मिलिभगतमा परिचालन भएको कारण वास्तविक किसानसम्म त्यस किसिमको अनुदान र कर्जा पुग्न सकेको छैन। वास्तविक किसान बाहेक बिचौलियाले त्यस किसिमको अनुदान एवं कर्जाको उपभोग गर्नबाट वञ्चित गर्ने सुनिश्चित व्यवस्था गरिनेछ। गलत व्यक्तिले अनुदान एवं सहुलियत कर्जा उपभोग गरेको सूचना दिने व्यक्तिलाई आवश्यक पुरस्कारको व्यवस्था गरिनेछ।
तेसरी उपयोग गरेको पाइएमा खाए पाएको अनुदान रकमको दोबर निजबाट सरकारी बाँकी बक्यौता सरह असुलो पर गर्ने र कानूनी दण्ड जरिवारा समेत गर्ने आवश्यक नीति निर्माण गरी लागू गरिनेछ। अन्तर सरकारी निकायको समन्वय कृषि, वन, सिंचाई, भौतिक पूर्वाधार, अर्थ, विज्ञान प्रविधि र शिक्षा मन्त्रालय र विभाग बीचको समन्वयका साथै राज्यका 3वटै सरकारहरू बीचको समन्वयको अभावमा कृषि क्षेत्रलाई कतै लावारिस जस्तो त कतै केही टाँठाबाठाको खाइखाने बाटो बनाइएको छ। यो अस्तव्यस्ताको अन्त्य गरिनेछ। कृषि क्षेत्रलाई मौलिक ढाँचामा आत्मनिर्भर बनाउँदै भावी पुस्ताका लागि संरक्षण गर्न मन्त्रालय, विभाग र सरकारहरू बीच समन्वय अति आवश्यक छ। सबै निकायले अनिवार्य समन्वय गर्न पर्ने गरी यसको समन्वयको लागि छुट्टै संरचना खडा गरिनेछ। कृषि र किसानलाई अचानो बन्ने गरी कुनै नीति निर्माण गर्न नपाउने व्यवस्था गरिनेछ। 4. पर्यावरणीय कृषि प्रणालीको अवलम्बनका फाइदाहरू। नेपाललाई पर्यावरणीय कृषि राष्ट्र घोषणा गरी यहाँबाट नेपालमा उत्पादन हुने कृषिजन्य उत्पादनमा भौगोलिक संकेत, जियोग्राफिक इन्डिकेसन जारी गरिनेछ। उक्त संकेतलाई विश्व बजारमा पर्यावरणीय कृषि प्रणालीमा आधारित भनेर ब्रान्डिङ गरिनेछ, जसले गर्दा नेपालमा उत्पादन हुने कृषिजन्य उत्पादनले अन्तर्राष्ट्रिय बजारले विशेष पहिचान राख्ने खरिदमा प्राथमिकता दिनेछ। वनको प्राकृतिक स्वरूप नरहने गरी एकै किसिमको रुख लगाउने कार्यलाई निरुत्साहित गरिनेछ। रैथाने रुखहरू मासेर एकै प्रकारको बिरुवा लगाउँदा बान्दर लगायत वन्यजन्तुहरू आहाराको खोजीमा बालीनालीमा प्रवेश गर्ने समस्या बढेको छ। वनजङ्गलमा फलफूल सहित विविधता हुँदा जैविक विविधता कायम रहने, वन्यजन्तुलाई आहारा प्राप्त हुने र पारिस्थितिक प्रणाली कायम रहन्छ। कृषिलाई अनुसन्धान, उद्यमशीलता र व्यावसायिकतासँग जोड्दै कृषिकर्म गर्नेहरूलाई सम्मान पाउने परिस्थितिको निर्माण हुन्छ। कृषकलाई सम्मानजनक पेशाको रूपमा प्रवर्धन गरेपछि क्षमतावान युवा तथा विद्यार्थी कृषिकर्मको लागि अग्रसर हुन्छन्। पारिस्थितिक कृषि प्रणाली नेपालको मौलिक प्रणाली भएको हुँदा निर्वाहमुखी र निर्यातमुखी दुवैको सामञ्जस्यतामा नेपालको कृषि क्षेत्रमा पनि पुनर्जागरणमा आधारित आधुनिकता र आधुनिकता सहितको पुनर्जागरण हुनेछ। रैथाने बिउ बिजनको संरक्षण हुन गई बिउ बिजनमा विदेशी कम्पनीहरूमा निर्भर रहनुपर्ने बाध्यता हट्नेछ। नेपालको हावापानी र माटो सुहाउँदो बिउ बिजन, बेर्ना, नस्ल प्रजातिको आधारमा खेतीपातीलाई प्राथमिकता दिँदा बोट ठूलो देखिने तर फसल नलाग्ने जस्ता किसानमारा घटना दोहोरिने सम्भावना हुनेछन्। विदेशबाट आयात गरिने पत्रुखाना, जंक को सट्टामा कृषि उत्पादनमा आधारित स्वस्थकर खानाको प्रयोगमा जोड दिनुले पर्यावरणीय कृषि अन्तर्गत व्यवस्थापन गरिने हुँदा पत्रुखानाको अत्याधिक खपतले जनस्वास्थ्यमा पर्ने असरलाई कम गर्ने र कृषिमा आधारित स्वस्थकरको खपत बढेर कृषक तथा खपतकर्ता दुवैलाई लाभ मिल्नेछ। यसबाट पत्रुखाना के कारण भय रहेको स्वास्थ्य समस्या कम हुन गई राज्यको ठूलो रकम स्वास्थ्य क्षेत्रमा लगाउनबाट हटाउन सकिनेछ। जनस्वास्थ्यको आधार बन्नेछ। विश्वव्यापी रूपमा रासायनिक मल तथा कीटनाशक पदार्थको प्रयोग गरिएको भन्दा प्राङ्गारिक मल प्रयोग गरिएका खाद्यान्नको खपत बढ्दै गएको हुँदा पर्यावरणीय कृषि प्रणाली अवलम्बन गरेपछि नेपालबाट उत्पादन हुने कृषिजन्य उत्पादनले विश्वबजारमा प्रतिस्पर्धात्मक लाभ लिन सक्छन्। जो नेपाललाई विकसित देशहरूका विश्वविद्यालयका विद्यार्थीहरूलाई प्राङ्गारिक खेतीको अध्ययन, अनुसन्धान तथा तालिमको निम्ति नमूना केन्द्रको रूपमा विकास गर्न सकिन्छ। पर्यावरणीय कृषि प्रणाली अवलम्बनपछि रासायनिक मल तथा विषादीको उत्पादनको क्रममा हुने वातावरणीय प्रदूषणमा न्यूनीकरण हुने र कार्बनको व्यापारको माध्यमबाट लाभ लिन सकिन्छ। 5. आर्थिक दायित्व। राष्ट्रिय बजेटमा पर्यावरणीय कृषि प्रणालीमा आधारित रहेर कृषि क्षेत्रको विकास गर्न लाग्ने खर्चको विनियोजन गरिनेछ।
यसै प्रणालीमा रहेर प्रादेशिक सरकारले समन्वय र स्थानीय निकायले आवश्यक कार्यक्रमहरूको सञ्चालन र सुपर्वेक्षण गर्नेछ। पर्यावरणीय कृषि प्रणालीलाई टेवा पुर्याउन राष्ट्रिय एवं अन्तर्राष्ट्रिय वातावरणसँग सम्बन्धित सङ्घ संस्थाले प्रदान गर्ने आर्थिक एवं प्राविधिक सहयोग राष्ट्रिय स्वार्थमा मात्रै ग्रहण गर्ने नीति हुनेछ। 6. कानूनी व्यवस्था। पर्यावरणीय कृषि प्रणालीसँग प्रतिकूल हुने कानूनहरू परिमार्जन गरिनेछ। 7. कृषि नीति पुनरावलोकनको व्यवस्था। कृषि विश्वविद्यालय, अनुसन्धान केन्द्र, किसान तथा उपभोक्ताको प्रतिनिधि सम्मिलित संयन्त्र बनाई पर्यावरणीय कृषि प्रणालीको प्रभावकारिताको नियमित अध्ययन गरिनेछ। कृषि नीतिमा कुनै परिमार्जन गर्नुपर्ने भए राजनीतिक आस्थाको आधारमा कसैको लहरमा नभई विज्ञहरूको प्रतिवेदनको आधारमा मात्रै गरिनेछ।